पैसा दिने सरसँग हामी गफ गरिरहेका थियौँ अनि मेरो श्रीमती मलाई बोल्नु अगाडि आइपुग्यो कहिले पनि चिल्लाएर भने अनि तिमी नगरौ म काकासँग कुरो गर्छु भनेर पनि भने म बोल्नु हुँदैन र भन्नु भने होइन सकालोको पैसा गरिदिँदै माऱ्यो उसको मेरो उसँग लिनु छ अरे होइन उसँग लिनु छ भने उसँग दिए उसलाई पैसा दिन्छु तँ भेटाएपछि उसैलाई दिन्छु म त दिनु सक्दिनँ मेरो खेताले मलाई नै माग्छ भनेर के भन्नु हुने हो यो कारण कारणलाई समाउँदैपछि हुँदैन भनेर ऊ अगाडि गरेर उनीहरू दुईजना तात तात भए अनि हात हालाल पनि भयो हात जिउ छोएन जिउ छोएन अनि काठ उठाएर हाल्यो भुइँमा लाग्यो कसले तपाईँको भतिजोले भतिजोले अनि अर्को काठ उठाएर हाल्यो यहाँ लाग्यो है भन्नु मैले हटाएँ हटेपछि गयो गऱ्यो भतिजो पनि तपाईँको खेताला होइन अर्को पनि खेताला अर्कोले चाहिँ भतिजोलाई पैसा दिनुपर्ने थियो अनि खेताला त्यो चाहिँ सिधै तपाईँलाई माग्नु खेताला आएको थिएन अनि त्यो आक्रोश तपाईँसँग हुनुपर्ने नि किन काकीसँग चाहिँ पुगाउनु भयो काकीलाई किन काठ टिपेर चाहिँ काकीले भन्यो त्यो काकालाई नपरा उयो आएपछि उहीसँग म काकाले उसलाई दिन्छु भने त्यो उसले त्यति भन्यो यहाँ लायो अनि मैले ऊ धेरै रिसायो रिसाएपछि उसलाई त्यो लागेको टेन्सनले गर्दाखेरि कहाँ जाउँ के गरौँ कहाँ जाउँ के गरौँ भयो कहिले म हेर्दै थिएँ कुन्दले गएछ म चाहिँ अन्तैमा खोला छ छेउमा खोलामा पऱ्यो कि भनेर म खोला छेउतिर अनि पसलतिर म फेरि केही गफ गरेर बसेको खान थालेँ कि भनेर म खोजेँ आज चाहिँ तपाईँको साढे एघार बजीतिरको होइन दस बजीतिर दस बजीतिरको अनि तपाईँले सब चाहिँ झुन्डेको अवस्थामा कति खेर खेल नमस्कार सम्पूर्ण मिडियामा एकै साथ यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवाफर यतिखेर हामी पाटन हस्पिटलको ललितपुरमा आइपुगेका छौँ जहाँ चाहिँ एउटा घटनालाई हामी उत्थान गर्न लागिरहेका छौँ जुन घटना चाहिँ गएको तिन दिन अगाडि मात्रै विशेष गरेर 40 वर्षीय चन्द्रिका विक जो बागमती गाउँपालिका वडा नम्बर 4 ललितपुरमा चाहिँ उहाँको झुन्डिएको अवस्थामा सब फेला परेको थियो र उहाँको श्रीमान यतिखेर हामी माझ हुनुहुन्छ स्रोत बहादुर विक उहाँको भनाइअनुसार चाहिँ विशेष गरेर उहाँहरूको केही लेनदेनको पारिवारिक झमेलाका कारणले गर्दाखेरि चन्द्रिका विकको आफ्नै भतिजो मिनबहादुर विश्वकर्मासँग केही नाभन झेझगडा भएको कारणले गर्दाखेरि चाहिँ उहाँको जुन चाहिँ घटना भएको हो भन्ने उहाँले चाहिँ हामी माझ गुनासो गरिसके पछाडि यसको सत्य तथ्य के रहेछ वास्तविकता के रहेछ भनेर हामी उहाँसँग प्रत्यक्ष रूपमा बुझ्न लागिरहेका छौँ। म सर्वप्रथम जो मृतकको श्रीमान हुनुहुन्छ स्रोत बहादुर विश्वकर्मा उहाँसँग कुराकानी गर्नेछौँ। सर स्वागत छ, नमस्कार हजुरलाई। हजुर अत्यन्त यसले पीडामा हुनुहुन्छ, आफ्नो श्रीमती गुमाएको अवस्थामा हुनुहुन्छ। यो घटना कहिले तिन दिन अगाडिको बाह्र गते मङ्गलबार कति दिउँसोको घटना हो यो साढे एघार बजी दिउँसोको होइन। के कारणले चाहिँ तपाईँको भतिजो मिनबहादुर विश्वकर्मा होइन उहाँसँग चाहिँ के कारणले चाहिँ झैझगडा भयो तपाईँको श्रीमती? अब म र मेरो पैसा दिने सरसँग हामी गफ गरिरहेको थियौँ अनि मेरो श्रीमती मलाई बोल्नु अगाडि आइपुग्यो कहिले पनि चिल्लाएर भने अनि तिमी नगरौ म काकासँग कुरो गर्छु भनेर पनि भने म बोल्नु हुँदैन र भन्नु भने होइन अनि त्यसपछि अनि उनीहरूको त्यस्तै घनाबारी भएर म तिमीहरूको यो अलिकति थाहा छ कुरा हो म घर बस्छु अलिक तार बसेँ अनि उनीहरू दुईजना तातो तात भए अनि हात हालाल पनि भयो हात जिउ छोएन जिउ छैन अनि काठ उठाएर हाल्यो भुइँमा लाग्यो कसले तपाईँको भतिजोले भतिजोले अनि अर्को काठ उठाएर हाल्यो यहाँ लाग्यो है भन्नु मैले हटाएँ हटेपछि गयो भने के कुरामा चाहिँ त्यसरी चाहिँ काठ उठाएर हान्नसम्म चाहिँ के कुरामा उहाँहरूको केही पैसाको लेनदेन थियो कि भन्ने तपाईँले? लेनदेन थिएन, लेनदेन थिएन, उनीहरूको लेनदेन थिएन। के कुरामा चाहिँ त्यसरी विवाद भएको? विवाद भएको के भयो भने अब त्यही मैले पैसा दिनुपर्ने खेतालोको पैसा भतिजोले माग्यो उसको मेरो उसँग लिनु छ अरे होइन उसँग लिनु छ भने उसँग दिए उसलाई पैसा दिन्छु तँ भेटाएपछि उसैलाई दिन्छु म त दिनु सक्दिनँ मेरो खेताले मलाई नै मार्छ भनेर के भन्नु हुने हो यो कारण कारणलाई समाउँदैपछि हुँदैन भनेर ऊ अगाडि गएर त्यही भतिज पनि तपाईँ खेताला ऊ पनि खेताला उसलाई पैसा दिइसकेको छ पहिले दिइसकेको फेरि के के को लागि माग्नुभएको छ उसको खेत उसको पैसा लिनु थियो अरे त्यो मेरो खेतालो अर्को खेतालो होइन अनि पैसा लिनु थियो त्यो पैसा मसँग मागेको सिधै अनि म त सिधै उसलाई दिनु सक्दिनँ नि खेताललाई दिनु पऱ्यो उसँग लिएर अनि तँ लिएर ए भनेपछि तपाईँको
भतिजू पनि तपाईको खेताला हैन अर्को पनि खेताला अर्कोले चाहिँ भतिजूलाई पैसा दिनुपर्ने थियो अनि खेताला आज चाहिँ सिधै तपाईलाई माग्नु खेताला आको थिएन अनि त्यो आक्रोश तपाईसँग हुनुपर्ने नि किन काकीसँग चाहिँ पुगाउनु भयो काकीलाई किन काठ टिपेर चाहिँ हान्नु काकीले भन्यो त्यो काकालाई नकरा उही आएपछि उहीसँग म काकाले उसलाई दिन्छु भनेर त्यो उसले त्यति भन्यो अनि भनेपछि तिनी बिचमा आएर नबोल म बोल्नु नहुने भन्ने भयो होइन म बोल्नु नहुने भनेपछि उनीहरूको त्यस्तै भनाभरि भइरहेको थियो तिनीहरू उनीहरू अलिअलि तातो तातो पनि थिएन भनेपछि मुख्य कारण त पैसाकै कारण भन्नु मिल्दो रहेछ नि त जस्तो पैसा उहाँको पैसा उहाँले चाहिँ अर्को तपाईँको खेतालासँग असुल्नु पर्ने पैसा तपाईँसँग माग्नुभयो तपाईँले दिनु भएन कारण त काकी भन्दा पनि तपाईँसँगको विवाद रहेछ नि त यसरी बुझ्दा हुन्छ होइन मसँग चाहिँ विवाद चाहिँ म पैसा दिन्न भने मेरो विवाद थियो म अन्त बसी खेता लिएर अब उहीसँग ठुलो माग पैसा अब उहीसँग पैसा मागेपछि म त्यसलाई दिउँ ल कसले त्यही सानो कुरामा चाहिँ त्यत्रो चाहिँ काँस टिपेर हामी त्यस पछाडि अहिले के निलडान पनि छ तपाईँले हेर्दाखेरि तपाईँको मेरो श्रीमतीलाई यहाँ लगाएको छ यहाँ घाउ घाउ छ अनि आउटसोर्स छ के त्यसकै कारणले त्यो तपाईँको भतिजोले तपाईँको श्रीमतीलाई कुटपिट गरेको कारणले त्यो उसलाई यहाँ लाग्यो भन्ने हो कि के हो तपाईँको चाहिँ तपाईँको यहाँ लाग्यो अनि मैले ऊ धेरै रिसायो रिसाएपछि उसलाई त्यो लागेको टेन्सनले गर्दाखेरि कहाँ के गरौँ कहाँ के गरौँ भयो कहिले म हेर्दै थिएँ कुन गरी कुन गरी कहिले कहिले गएछ म चाहिँ अन्त्य खोला छ छेउमा खोलामा पऱ्यो कि भन्दा म खोला छेउतिर अनि पसलतिर म फेरि केही गफेर बसेर खाना थालेँ कि म खोजेँ एक घन्टा खोजेँ साढे एघार बजीदेखि विवाद बढेको चाहिँ विवाद चाहिँ तपाईँको साढे एघार बजीतिरको होइन दस बजीतिरको अनि तपाईँले सब चाहिँ झुन्डी पाउँछमा कति खेर फेला पार्नु साढे एक बजीतिर दुई घन्टा पाउनु साढे दुई घन्टा अब हिँडेकै त्यतिखेर होला मैले घडी एकदमै हेरिरहेको थिएँ होइन हेरेर अब यो यहाँ जाने छ भन्ने मैले हेर्दै नै दिँदा थिएँ अनि मैले अन्तै गएँ यो कालची कतै खोजेँ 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 एक घन्टा खोजेँ भेटेँ फर्केर आउँदा फेरि घरमा झन् भर्नु मान्छेहरू पनि छैन गएछन् मान्छेले भएर किन बस्यो हाम्रो बुढी मात्रै बस्यो त्यो होइन अनि मेरो बुढी त फेरि कहाँ गयो उता अर्कै पसलतिर कहीँ कहीँ कोही सोध्न अब मलाई सपोर्ट भयो नि त खोलेँ अनि त्यो फुलकान्छ लामा फेरि धेरैतिर खोज्यो ऊ चाहिँ अब तपाईँ कामदार है मेरो कामदार अनि उसले म टोइलेट जान्छु उसलाई टोइलेट लगाएँ टोइलेट गएको उहाँहरूले मलाई सोधेँ मैले यही मैले गरेँ हजुर होइन अरू कुरो मलाई त्यही सोध तपाईँ तपाईँको भतिजोले तपाईँको श्रीमतीलाई कुटपिट गरेको कारणले त्यो उसलाई यहाँ लाग्यो भन्यो कि के हो तपाईँको चाहिँ तपाईँको यहाँ लाग्यो अनि मैले ऊ धेरै रिसायो रिसाएपछि उसलाई त्यो लागेको टेन्सनले गर्दाखेरि कहाँ जाउँ के गरौँ कहाँ जाउँ के गरौँ भयो कहिले पनि म हेर्दै थिएँ कुन गरी कुन गरी भुट्या टोइलेट गएँ टोइलेट गएछ म चाहिँ अन्त्य खोला छ छेउमा खोलामा पऱ्यो कि भनेर म खोला छेउतिर अनि पसलतिर म फेरि केही गफेर बसेर खान थालेँ कि भनेर म खोजेँ एक घन्टा खोजि साढे एघार बजीदेखि विवाद बढेको चाहिँ विवाद चाहिँ तपाईँको साढे एघार बजीतिरको होइन दस बजीतिरको अनि तपाईँले सब चाहिँ झुन्डी पाउँछमा कति खेर खेला पार्नु साढे एक बजीतिर लगभग दुई घन्टा पाउनु साढे दुई घन्टा अब हिँडेकै त्यतिखेर होला मैले घडी एकदमै हेरिरहेको थिएँ होइन हेरेर अब यो यहाँ जाने छ भन्दा नि मैले हेर्दै नै दिँदा थिएँ अनि मैले अन्त्य गएँ यो कालची कतै खोजेँ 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 एक घन्टा खोजेँ भेटेँ फर्केर आउँदा फेरि घरमा झन् भर्नु मान्छेहरू पनि छैन गएछन् मान्छेले भएर किन बस्थ्यो हाम्रो कुरा बुढी मात्रै बस्थ्यो त्यो होइन अनि मेरो बुढी त फेरि कहाँ गयो उता अर्को पसलतिर कहीँ कहीँ कोही सोध्नु अब मलाई सपोर्ट भयो नि त खोजेँ अनि त्यो फुलकान्छ लामा फेरि धेरैतिर खोज्यो ऊ चाहिँ अब तपाईँ कामदार है मेरो कामदार अनि उसले म टोइलेट जान्छु उसलाई टोइलेट